बाटो अहिले हामी गइराछ यता पुरा जाम छ ए गाइस यता धेरै तिर जाम छ धेरै छ गाडी धेरै लोडेड छ त्यही भएर हैन रवि क्याट हाम्रो गाडी राइड गरेर हैन हैन यस हामी तर सब्स्क्राइब गर्दिछ होला गाइस हाम्रो रवि क्याट युट्युब च्यानल मेरो पनि छ पीजे लामा भनेर है अल अफ यु सब्स्क्राइब लाइक गर्दिनु होला हामी गइरहेछ दुकानमा अर्जेन्ट काम परेर मेरो ड्युटी अफ भएर रवि सरले लिन आउनु पर्थ्यो त्यही भएर लिन आउनु पर्थ्यो त्यही भएर म अहिले गइरहेछु म ड्युटीबाट अहिले फर्क आइरहेको छु है रवि सरले धेरै चलाउन लाग्नु भएको छ यतातिर धेरै बाख्रा छ बाख्रा डर लाग्छ त्यही भएर बिस्तारै चलाइरहेको गाडी होइन हजुर यहाँ धेरै बाख्रा छ त्यही भएर हामी बिस्तारै चलाइरहेको छ गाडीहरू हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिन्छ होला यसै पायो भने त हामी 10-12 हजार रुपियाँ तिर्छ त्यही भएर बिस्तारै स्लो ड्राइभ गरिरहेको छ हामी अपरोड आइसकेको छ गाइज हाम्रो रवि सर अहिले 35 को स्पिडमा चलाइरहेको छ गाडी हामी बिस्तारै गइरहेको छ अपरोड छ त्यही भएर यो भनेको पूर्व एरिया लाग्छ तपाईँको कैलाली बर्दवरी गाउँपालिका 5 वडा नम्बर लाग्छ यो ठाउँ कति राम्रो छ भेरी ब्युटिफुल नेचुरल रवि सर राइड गरिरहेछ सबैजना सब्सक्राइब गरिदिन्छ होला हेर्नु न यति मिहिनेत गर्छ गाउँको मान्छे यति मिहिनेत गर्छ अहिले मसँग एयरफोन नभएर हल्का उपायला गला हामी गाडीमा धेरै स्पिड त छैन त्यही पनि 40-50 को स्पिडमा छ हजुर यहाँ टर्निङ छ हाम्रो युट्युब च्यानल हेरिदिनु होला तपाईँहरू हेर्नु न गाउँको मान्छे कति मिहिनेत गर्छ नि घाँस काटेर आउँदैछ खाने कि अहिले नखाने यहाँ सुन यो भाइको म युट्युब च्यानल यो भाइको चिसोमा हेर न This is my home. This is my home. My big home. This is my home. Guys, I'm going to end this video.